नेपाल भित्र अन्तिम मतदाता नावलीमा नाम, नाम भएको कुनै पनि व्यक्ति घरमा उसको मतदान केन्द्रमा छ मतदान केन्द्रमै पुग्छ ठिक छ तर तपाईँ एउटा चाहिँ एनजिओमा चाहिँ काम गरिरहनु भएको छ काठमाडौँमा छ तपाईँको घर चाहिँ उहाँ मनाङ हो तपाईँको घर तापले जुङ हो तपाईँले भोटै हाल्न नपाउने भन्ने हुन्छ जो जहाँ छ त्यहीँबाट कम्तीमा पनि समानुपातिक तर्फबाट उसले भोट हाल्न पाउने कुराको ग्यारेन्टी गर्ने गरी कानुन बनाउनु पर्छ कर्मचारीलाई त दिउँ हामीले यो पल्ट कोइदी बन्दीलाई दिउँ हामीले तपाईँ चाहिँ कोइदी बन्द भन्दा नि कमजोर हो र भनेको तपाईँले दिनुपर्छ यसो गरेर त मत त यसै बढो नि मलाई लाग्छ यस्तो मत दस लाखभन्दा बढी मतदाता यस्ताले ता यसपालि भोट हाल्न पाएको छैनन् त्यस कारण हामीले मात्रै भन्न सक्दैनथ्यौँ कानुनमा थियो यसले गर्दा पनि विदेशमा बसेका मतदाताको कुरो होला यो विषयवस्तुको कुरो होला प्लस अलिकति ऊर्जा अलिकति सहभागी हुनुपर्छ भन्ने त्यो मोमेन्टम क्रिएट गर्न निर्वाचनमा नसकेको होला या हाम्रा सबैका भूमिकाका कुराहरू होलान् भनिसकेपछि यसरी जानुपर्छ यद्यपि मताधिकार अर्को पाठ हो मताधिकारको सन्दर्भमा अघि यति मात्रै हामीले गऱ्यौँ कि निर्वाचन हुने अघिल्लो दिन अठार वर्ष उमेर पुगेको मान्छेलाई मताधिकार दिन्छौँ भने यो कानुनको हामीले स्वणिम व्याख्या गरेको ऐनमा काहीँ लेखिया छैन हेर्नुहोस् तपाईँहरूले स्वणिम व्याख्या गरेको सकिँदो रहेछ गर्दा र त्यो के किन गरेको तपाईँहरू जस्तै संस्थाले विगतका इलेक्सनहरूको पर्यवेक्षण गर्दा यो गर्न पर्छ भनेर दिएको तपाईँको सुझाव पालना गरेको